नमस्कार, दिल्ली एक्सप्रेस यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमणका लागि हिजो नयाँ दिल्ली प्रस्थान गरेका छन् र हिजो नै त्यहाँ विशिष्ट व्यक्तिहरूसँग भेटवार्ता र छलफल पनि भइरहेको छ र आज प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गर्ने कार्यक्रम रहेको छ र नेपाल र भारत बीचको जुन सम्बन्ध छ यो सम्बन्धलाई लिएर बेला बेलामा प्रश्नहरू पनि उठ्दै आइरहेका छन्। एकातर्फ एमसीसी अनुमोदन संसदबाट भएको छ र अर्कोतर्फ रुस र युक्रेन बीचको जुन समस्यामा सँगैको छिमेक भारत र चीन तटस्थ बसिरहँदाखेरि नेपालले एउटा पक्षमा जुन मत सृजना गर्यो त्यसले पनि नेपालको भूमिकालाई लिएर विभिन्न खालका टिप्पणीहरू भइरहेका छन् र चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण, भारतबाट नेपाल आएका थिए उनी र त्यसको एक साता नबित्दै नेपालका प्रधानमन्त्री भारत भ्रमणमा निस्किएका छन्। यो भ्रमणलाई हामीले कसरी लिने र पहिले प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमणमा जाने परिपाटी भन्दा अहिले चाहिँ 8 महिना पछाडि भारत भ्रमणको निम्तो पाइरहेको सन्दर्भमा यसले कस्तो खालको सन्देश दिन खोजेको छ र नेपाल र भारत बीच जुन विभिन्न समस्याहरू रहेका छन्, सीमाको समस्या किन नहोस्, बेला बेलामा ट्विन काठीको प्रसङ्ग किन नहोस्, बाँध निर्माण गरेको प्रसङ्ग किन नहोस् र बाढी पीडितको प्रसङ्ग किन होस्, यी धेरै समस्याहरू रहेका छन्। सीमा नाकाको समस्या किन नहोस्, यो भ्रमणको सन्देश अब के हुन सक्छ र नेपाल र भारतको सम्बन्धलाई अझै प्रगाढ बनाउनका लागि यो भ्रमणले के कस्तो सन्देशहरू छोड्नुपर्छ, नेपालको तर्फबाट के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, आज हामी यिनै विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ खरेलज्यू। नमस्कार, थ्याङ्क यू। अब नेपाल र भारतको सम्बन्ध त सदैवकालदेखि रहिआएको छ र बेला बेलामा तिक्तता पनि पैदा हुने गरेको छ। जसरी प्रधानमन्त्री नयाँ फेरिन्छन् त्यसपछि भारत भ्रमणमा सुटुक्क जाने परम्परा छ। सुटुक्क भन्दा पनि जति सक्यो चाँडो जाने परम्परा थियो र अहिले चाहिँ त्यो तोडेको जस्तो पनि देखिएको छ। कतिपय सन्दर्भमा विविध कारणहरू पनि देखाइएको छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई? अब भारतको भ्रमणको सन्दर्भमा विभिन्न प्रधानमन्त्री नियुक्त भएको लगत्तै भारत भ्रमणमा गएको पाइन्छ, तर सधैँ चाहिँ होइन है। जस्तै उदाहरण करिब पछिल्लै समय भनौँ, मरिचमान सिंह प्रधानमन्त्री हुँदाखेरि उनी दौड्या थिएन पहिलो कुरो। अब पछिल्लो समयमा अझ पछिको कुरा गर्दाखेरि झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि उनी भारत भ्रमण गर्ने गएका थिएन, निम्ताएनन् वा आफू गएनन्, उनी नै जानु। अहिले चाहिँ अब शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री भएका हुन्। अब पाँचौँ पटक बन्ने बेलामा केही महिना ढिला भएको मात्र हो। योभन्दा अगाडि पहिलो 4 चोटि त त्यसै गरी छिटै गयो नि। त्यसैले त्यसमा खास महत्त्व नहोला भन्छु। मैले खास मात्र किन भनेदेखि सकभर तुरुन्त आयो भने हेर यो नेपालको सम्बन्ध कस्तो हो, तुरुन्त उनीहरू आउँछन् भन्ने त भारतले खोज्छ नै। भारतको प्रयास चाहिँ जहिले पनि के हुन्छ भने औपचारिक भ्रमण भयो भने राजकीयमा उकाल्ने, अनि अनौपचारिक हुने भयो भने कम्तीमा औपचारिक भन्ने पहिलेदेखि हो, पञ्चायत कालदेखि नै हो। त्यसमा अनि कहिले खटपट पर्थ्यो पनि। अब अहिले चाहिँ योभन्दा अगाडि पनि जाने, गुजरातमा पहिला जाने, अनि त्यहाँबाट त्यहाँको कार्यक्रममा नि सामेल हुने भन्ने थियो। अब विशेष कारणले रोक्यो होइन। त्यस कारणले अहिले गएको त्यस्तोको सिम्बोलिक भ्याल्यु चाहिँ होइन। भनेको परिस्थिति अनुसार चाहिँ अहिले ढिलो चाँडो हुँदाखेरि त्यसलाई विभिन्न कोणबाट व्याख्या विश्लेषण गर्नु त्यो बिना त्यो चाहिँ अब अहिले चाहिँ के पनि गतिविधि बढेको छ। एमसीसी पास भयो। एमसीसी चाहिँ आम नेपालीले नरुचाएकै जस्तो लाग्छ। कारण के भने संसदमा रहेका ठुला दलहरू सबैको समर्थन थियो। त्यत्रो समय किन रोकिया त? रोकिएको कारण किन भन्दाखेरि आम नेपालीले रुचाएका छैनन्। सामाजिक सञ्जालमा विभिन्न सार्वजनिक मञ्चमा विरोधको आवाज आएकोले जुनसुकै सरकार भए पनि केपी ओलीको पालादेखि नै अहिले शेरबहादुर देउवाको सरकारको समयमा पनि हिचकिचाएको चाहिँ हो। तर बाहिरबाट अत्यधिक दबाब आयो, अमेरिकालीहरूबाट पनि आयो र भारतको पनि सपोर्ट हो त्यो एमसीसीलाई। नत्र भने त त्यहाँको मिडियालाई प्रयोग गरेर
यो एमसीसी किन दबाब दिएको भनेर मिडिया मार्फत गर्छन् भारतमा चाहिँ। र फेरि हामीले भारतीय मिडिया ओहो फलानु टिभी नमान भने त्यस ताका जुन बेलामा एमसीसी अनुमोदन हुने बेलामा थियो त्यो बेलामा भारतीय सञ्चार माध्यमहरू मौन रहे। यसको कारण पनि भारत पनि अमेरिकाकै लाइनमा छ, एमसीसी अनुमोदन गर्नमा भारतले मौनतासँग उसले चाहिँ सहयोग गर्यो भन्ने अर्थमा बुझ्न सक्छ। र अर्को प्रसङ्ग चाहिँ भारतीय सेनाका पूर्व जनरल र नेपाल मामलाका जानकार अशोक मेहताले के भन्नुभएको छ भने अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित भएसँगै अब नेपाल चाहिँ 2 ढुङ्गाको तरुल रहेन, अब 3 ढुङ्गाको तरुल भयो भन्ने उहाँको टिप्पणी रह्यो। यो ठिकै हो सबै, एमसीसी पास भइसके पछाडि 2 छिमेक चीन र भारत बीचको 2 ढुङ्गाको तरुल भनिएको थियो, अब चाहिँ 3 ढुङ्गाको तरुल भयो अरे। करिब त्यस्तो देखिन्छ त्यो विश्लेषणमा चाहिँ करिब मात्र भनी मैले, किनभने चीन आक्रामक रूपले प्रत्यक्ष रूपमा चाहिँ ऊ आएको छैन। प्रत्यक्ष रूपमा एमसीसीको बारेमा नै स्पष्ट रूपमा नकारात्मक किसिमले उसले वक्तव्य दिएको छैन। खालि पछि गएर यो डोनेसन हो कि हैन, अथवा एड हो अब पार्टनरसिप हो, दुवैको सहयोग हुने हो के हो भनेर उसले प्रश्न त छोटकरीमा एउटा सानो वाक्यांशमा मात्र उसले त्यतिको रुचा छैन भन्ने देखिया, तर आक्रामक किसिमले आएको छैन भनेपछि उसले पनि आफ्नो तवरबाट आफ्नो सेक्युरिटीको बारेमा हेरे होला। यहाँ त शङ्का के गरे भने अमेरिकी आक्रामक रूपमा आउँदैछन्, आउने बित्तिकै चीनलाई केही बाधा पुग्ने भयो भने चीन त अब छिमेकी राष्ट्र महाशक्ति, अमेरिका रुस र चीन हुन् अहिलेका 3 महाशक्ति, र विश्वमा भने सेकेन्ड वर्ल्ड वार पछि 3वटा महाशक्ति भने यिनीहरू निस्के। त्यसकारण चीन गतिविधि अहिले किन बढ्यो? अब चिनिया प्रधानमन्त्री के अरे परराष्ट्र मन्त्री ओआइसीको परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा भाग लिन पर्यवेक्षकको रूपमा निम्ति आइए, भाग लिए उनले। अब इस्लामिक राष्ट्रहरूको 57वटा इस्लामिक राष्ट्रहरूका परराष्ट्र मन्त्री आएको बेलामा चीनको परराष्ट्र मन्त्रीको उपस्थिति किन भन्ने त देखिन्छ नि, एउटा कुरो। दोस्रो, अरू इस्लामिक राष्ट्रहरूसित सम्पर्क नगरिकन त्यसरी निम्ति आएको छैन पाकिस्तानी सरकारले। त्यसमा साउदी अरेबिया हो जसको पश्चिमा राष्ट्रहरूसित राम्रो सम्बन्ध छ। अब साउदी अरेबियामा नै ओआइसीको कार्यालय छ जेद्दामा भन्दाखेरि यो एउटा महत्त्वपूर्ण पाटो देखियो। सेन्ट्रल एसिया रुस र चीनको प्रभाव क्षेत्र जस्तै भइसकेको छ, वेस्ट एसियामा पनि उसको प्रभाव पर्दै गयो रुस र चीनको, र त्यो प्रभाव बढेको छ भन्ने चाहिँ किन देखियो भने अहिले तेलको समस्या आउन लाग्यो युरोपमा, किन रसियन तेललाई ब्यान गर्न लाग्यो। त्यो गर्ने बित्तिकै गर्न लाग्यो किनभने रुसले जर्मनीले गरिसकेको छैन, र जर्मनी भने चाहिँ युरोपियन युनियनको 25% इकोनोमी त उसैले सम्हाल्यो, अनि उसलाई त तेलको भाउ त्यसरी अत्यधिक बढेपछि त गाह्रो हुन्छ। फेरि गाह्रो भने के भने एउटा सानो उदाहरण, बेलायतलाई नै असर पर्यो नि, यो बाहिर अहिले भए पनि वर्षको 159 स्टर्लिङ पाउन्ड जम्मा लिने गरेको छ टेलिभिजन राख्नलाई। भनेको मतलब बीबीसीले जाने हो त्यो पैसा, आन्तरिक च्यानललाई हो है, फेरि होल्ड सर्भिसलाई होइन। होल्ड सर्भिस त प्रचारको लागि मात्र परराष्ट्र मन्त्रालयले सोझै पैसा दिने हो, त्यो त यहाँ अरूलाई स्टेट मिडिया स्टेट ओन मिडिया भने जस्तै हो। आन्तरिक च्यानललाई त्यत्रो 159 किन दिने भनेर 60-70 वर्षदेखि पैसा खर्च गर्दै के अरे त्यो दिँदै गएको फी भनौँ न, अहिले हुन्न त्यो हामीले दिन पर्दैन भन्ने बेलायतीहरूलाई अब यहाँ महिनामा नै उहाँ त्यो तेललाई दिया बराबर वार्षिक जुन फी छ त्योभन्दा बढी यहाँ खर्च गर्नु परेको छ। उनीहरू त अब आगामी दिनमा त उनीहरू त आक्रोशित हुन्छन्। सारा युरोपमा यही हुन्छ, सस्तो तेल छिमेकीबाट आउनेमा यो भन्दा पैसाको कुरो गोजीलाई असर पर्ने भयो। त्यस हिसाबले अब यहाँ साउदी अरेबियाको त्यत्रो सम्पर्क, त्यसपछि युएईको तेल धेरै युरोपमै जाने हो। त्यस्तो मुलुकले किन चिनिया परराष्ट्र मन्त्रीलाई निम्त्यायो भन्दाखेरि चीनको
भाव बढ्यो, अब उसको प्रभाव बढ्यो, भावी दिनलाई हेरेर एउटा यो पछिल्लो समयमा सोच्दै नसकेको पश्चिमाहरूले सोच्दै नसकेको अमेरिकाले नसोच्या अहिले त अब रुबलमा पनि हाम्रो व्यापार हुन पर्यो भनेर डलरको के रुसले त्यो खालको मत राखिरहेको छ। त्यसकारणले अहिले आक्रामक किसिमले नदेखिने तर भित्रभित्र एग्रेसिभली हिँडेका छन् चीन पनि, भारतले पनि अब लङ टर्ममा आफू पनि महाशक्ति बन्नुपर्छ। अहिलेको सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा देखा परेको परिस्थिति र त्यस सँगसँगै त्यसले सिर्जना गरेको अवस्थामा नेपालले भारतको भ्रमण गरेको छ। यस अर्थमा प्रधानमन्त्री शेरबहादुर अहिले भारत भ्रमणमा हुनुहुन्छ। अब यो भ्रमण मुख्य गरी चाहिँ यसले के कुराहरू चाहिँ सिर्जना गर्न खोजिरहेको छ? यो भ्रमणको मुख्य उद्देश्य चाहिँ के हुनसक्छ त अब अहिलेको सन्दर्भमा? एउटा त एमसिसीको कुरा, एमसिसी पास भएपछि त्यहाँ केही न केही उल्लेख भारतीय प्रधानमन्त्रीले गरे हुन्छ। त्यहाँ मुख्य चाहिँ मलाई त्यसो लाग्छ, किन उनीहरूको समर्थन भएर यो गएको हो। उनीहरूलाई पनि केही रिएस्योरेन्स गरे होला अमेरिकी सरकारले, तिमीहरूलाई चाहिँ बाधा पर्दैन इत्यादि भन्दै आएको होला। दुईटा लाग्छ, न त त्यो इन्टरप्रिटेसन त जसरी गरे पनि हुने खालको छ त्यो, त्यसैले त धेरै अपोज गरे हो धेरै नेपालीहरूले। अर्को चाहिँ भावी दिनमा अब एउटा ट्रेडको कुरा आउँछ पनि, ट्रेड पनि आउँछ, भावी दिनमा अगाडि कसरी बढ्ने आउँछ। त्यो जम्मै सेक्युरिटीसित रिलेटेड एउटा चाहिँ इकोनोमी हो। भारतले आफ्नो ट्रेड पहिला उहाँ 90% ट्रेड भारतसित छ भनिन्थ्यो उहाँ 30 वर्ष 40 वर्ष अगाडि, अहिले 2/3 जति छ अहिले भारतसित, त्यो कायम गर्नलाई हो। त्यसबाहेक सम्भवतः नेपालमा चाहिँ अन्य आवाज आइरहेछ, विरोधको आवाज आइरहेछ भन्ने जस्तो आउला। भनेको मतलब अहिलेको व्यवस्था सित सन्तुष्ट नरहेर केही समूहहरू चाहिँ आएको देखिन्छ के हो भनेर जिज्ञासा राख्न सक्छन्। उसले जिज्ञासा राख्नुको मतलब उसले रेकग्निसन दिया यहाँ त बढ्दो छ है यो व्यवस्था विरुद्ध नै भन्न खोजे। भाषा चाहिँ करिब त्यस्तो राख्ला। मुख्य चाहिँ यो जस्तो लाग्छ, एउटा चाहिँ कर्णालीलाई अगाडि बढाउन कोसिस भइरहेछ। यो चाहिँ यहाँ अहिले भित्रभित्र गाइमी चर्चामा पनि छ। कर्णालीलाई अगाडि बढाउने भने उहाँ भारतले सुम्पने पहिला हामीले उहाँ महाकाली जसरी सुम्प्यौँ त्यसै गरी उनीहरूको मेजर टार्गेट त्यही नै हो। केही कुरा चाहिँ हुन्छ अहिले, केही कुरा, किनभने उनीहरूलाई एक राष्ट्रको सम्बन्धमा 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष केही पनि होइन। अनि यो त पहिलेदेखि हामीले कुरा उठाएको भने हुन्छ। अब जोइन्ट स्टेटमेन्ट आयो भने पनि त्यो राख्न खोज्छन्, हाम्रो पक्षले राख्छ कि राख्दैन, कम्तीमा हाम्रो कुरा आए पनि अहिले नराखौँ भन्नुपर्ने हो। त्यहाँ कस्ता मान्छे छन्, उनको टोलीमा कस्ता मान्छे छन्, त्यसपछि प्रधानमन्त्री आफैले कति बुझेका छन् होइन, प्रधानमन्त्री हुँदैमा कुरा बुझ्छन् भन्ने त छैन नि त। भनेको यहाँले जुन एउटा चाहिँ कर्णालीको विषय उठान गर्नुभयो र अर्को चाहिँ प्रधानमन्त्री कतिको सक्षम छन् र उनको टोलीमा कतिजना चाहिँ त्यो चाहिँ आफ्नो कुरा राख्न सक्ने ल्याकत राख्छन् भन्ने कुरा भयो र सम्झौता गर्दाखेरि के कुराहरू समावेश हुन सक्छन् त्यसलाई हेर्ने हाम्रो चाहिँ अधिकारीहरूमा चाहिँ त्यो क्षमता छ कि छैन भन्ने कुराहरू भयो। एउटा आँट एउटा क्षमता, एउटा आँट र एउटा क्षमता, त्यसलाई चाहिँ नेपाल पक्षमा हुने गरेर गर्न सक्ने आँट पनि देखा पर्न पर्यो होइन अहिलेको भ्रमणमा। अहिले त उल्लेख मात्र हुन्छ, अहिले रातारात एग्रिमेन्ट हुने होइन। तर सुरुबाट नै जब सुरुवातमा उनीहरूले त जम्मै टिपोट राखेको हुन्छ। पहिला यसो भनेको थियो भन्छ नि, ठुलो मुलुकले सानो मुलुकले जहिले पनि क्राप्च्या पार्न खोज्छ अनि व्याख्या अनेक किसिमको गरे हुन्छ। त्यो शब्द हेरे हुन्छ कि हुँदैन हेर्नुपर्छ हामीले चाहिँ, हेरे हुन्छ कि हुँदैन। अब यही मुलुक हो जहाँ पनि कतिपय अवसरमा विज्ञहरू भन्नेहरूले पनि थाहा पाउँदै चुप लाग्दै रह्यो। अर्को चाहिँ शेरबहादुर देउवाले इपिजीको कुरा उठाउनु पर्ने हो, उठाउनु पर्ने। अब उनलाई भेट्न गएको छ, मलाई भेटेर के गर्ने, त्यो इपिजी पहिला हेरिदिने अनि पो त भेट्ने भन्न सक्नु पर्थ्यो। हुत्ती भएको भए नत्र 5 चोटि प्रधानमन्त्री भनेर कसैले सम्झिँदैन। योभन्दा अगाडि 4 चोटि प्रधानमन्त्री हुँदा के भयो त भनेर आम नेपालले सोध्यो भने के भयो के पनि थाहा छैन। भनेको नेपाल र भारत बीच भएका विविध समस्याहरू समाधान गर्न बनेको जो प्रबुद्ध वर्गको समूह, त्यो समूहले निर्दिष्ट गरेका कुराहरूलाई त प्रतिवेदनका आधारमा तयार भइसकेको छ। यो विषयलाई चाहिँ छिनोफानो गर्ने भनेर, तर त्यो कति वर्षदेखि थाँती नै रहेको छ। यो त 4थो वर्ष जस्तो लागेको छ, धेरै वर्षदेखि थाँती रहेको छ। त्यो कुरा उठाउनु पर्ने ठाउँमा अरू नै विषयमा चाहिँ
अहिलेको भ्रमणमा केन्द्रित हुनु उनले कम्तीमा त्यो उठाउनु पर्ने हो, उठाउनु अनि डराउनु पनि हुन्न। मैले इपिजी को कुरा उठाएँ, अब उपयुक्त समयमा यो अब यसबारे म अध्ययन गर्छु भन्नु भएको छ उहाँले। प्रधानमन्त्री मोदीले सम्म भन्ने हिम्मत गर्नुपर्छ, होइन भने काम छैन। फेरि यसमा पुरा एउटा रेटोरिक मात्र प्रयोग गरेर विरोधको लागि विरोध भन्ने होइन, हेर्नु यतिको वर्ष हुँदै नहुने। अनि भारतलाई एउटा के हुन्छ भने लङ टर्ममा नोक्सानी चाहिँ सार्क भारतले बिगारे हो। यत्रो वर्षसम्म भेट्नै नहुने, त्यो शिखर सम्मेलन गर्दै नगर्ने, नेपाल कति वर्षसम्म यहाँ बसिरहने, हस्तान्तरण गर्न उहाँ वेतन दिनलाई तयार भइरहेछ। उनीहरूको झगडामा यसरी राख्न नहुने हो। भारतले पेल्न खोज्या हो। भारत र पाकिस्तानको सम्बन्ध ठिक छैन है, सबैले मानेका छन् यो है। तर त्यसको आधारमा सारा अरू बाँकी सार्क राष्ट्रहरूको इन्ट्रेस्टमा त बाधा पुर्याउनु हुँदैन त यतिको वर्षमा। यो कुरा पनि सार्क शिखर सम्मेलनको कुरामा पनि नेपालले आफ्नो तर्फबाट चाहिँ बलियो रूपमा आफूले चाहिँ धारणा राख्न सक्नुपर्छ। अनि यहाँ आएर भन्ने, यहाँ आएर मैले त उठाएँ भन्ने टोनमा होइन, यो बारे पनि हाम्रो छलफल भयो भन्ने टोन हो नि। यो त डिप्लोमेसीमा त टोन कसरी राख्ने, अर्को राष्ट्र कस्तो ठुलो राष्ट्र छ भनेदेखि यो कुरा राख्ने, जतिसुकै रिसायो न त्यहाँ गरेको कुरो यहाँ किन नगर्ने, पारदर्शी भने यही हो र बल आउँछ। कुरा उठाएछ भन्दाखेरि सार्कमा अब हामी अगाडि बढाउँ यसो भन्यो। अनि उसले के भने हुन्छ, अनि उहाँले पनि यसमा चाहिँ मनन गर्ने जस्तो कुरा गर्नुभयो भन्ने टाउको मात्र हल्लावे। भाषा त त्यति जाने होला नभए के भन्ने भनेर सोधे हुन्छ प्रधानमन्त्रीले अरूलाई, के भाषा प्रयोग गर्ने भन्ने हुन्छ। अनि कण्ठ पारेर आएर अनि प्रेसलाई भन्ने हो, नभए रिटर्न एउटा स्टेटमेन्ट दिने हो। चलन त त्यो हो नि। त्यस किसिमको त्यो टोलीले गर्नुपर्ने। अनि म परराष्ट्रविद हुँ वा हामी परराष्ट्र मन्त्रालयमा भएका करियर डिप्लोमेट्सले मात्र पाउनुपर्छ, सबै एमएसीहरूमा राजदूत बन्नुपर्छ भन्नेहरूले यसमा पनि आँट गर्नुपर्छ। यो भ्रमण चाहिँ कस्तो बेलामा भएको छ भने भारतमा नेपालका राजदूत नियुक्त भएको केही दिनपछि मात्र यो भ्रमण तय भएको छ। तय भन्दा पनि भ्रमण भएको छ शङ्कर शर्मा। र यो नेपालले पनि त्यति राम्रोसँग तयारी गर्न नसकेको कुराहरू पनि आइरहेको छ। यो चाहिँ अब कतिपयले त अब भन्ने क्रममा चाहिँ कर्मकाण्डीको रूपमा मात्रै यो भ्रमण हुने हो भन्नेसम्मको टिप्पणी गरेका छन्। यस्तै हो कि अलिक फरक देख्न चाहिँ एउटा कुरो त विभिन्न डेलिगेसन यी नेपालभित्रै आज मन्त्रीलाई यस्तो दिउँ, हामीले पेटिसन यसरी दिउँ, प्रधानमन्त्रीलाई भेटेर यस्तो दिउँ भने हुन्छ नि, त्यो पनि कर्मकाण्डी भाव हो भनि नि हुन्छ। हामीले त्यसरी चाहिँ भन्न नमिल्ला। तर कुरा उठाएन, अहिले भने जस्तो विषय उठाएन भने त कर्मकाण्डी नै भयो। र विगतलाई हेर्ने हो भने कर्मकाण्डी नै देखिन्छ। अनि नेपाल तर्फबाट चाहिँ कुन कुन विषय उठान गरेको यहाँले पाउनु भएको छ, जुन नेपालको तयारी स्वरूप चाहिँ अब हामी चाहिँ यो विषयमा चाहिँ हामी विषय उठान गर्दैछौँ नेपाल पक्षबाट भन्ने कतिपय सन्दर्भमा त राजनीतिक दलसँग चाहिँ छलफलै नगरिकन भ्रमण टोली चाहिँ अगाडि बढ्यो भन्ने कुराहरू पनि आयो होइन? हो, छलफल त गर्नै पर्थ्यो राम्रै नै, त्यो गरिएन। दोस्रो कुरो चाहिँ अहिलेसम्म धेरैसो भारतले नै उनीहरूले जे राख्ने जे एजेन्डा जे बनाएको हुन्छ धेरैसो उतैपट्टिकोलाई यहाँबाट स्वीकार्य देखिन्छ। धेरैसो यो विगत 30-35 वर्षदेखि नै यसो हेर्दाखेरि नै त्यो देखियो। अहिले पनि उसले एउटा यो भेट्ने र एमसिसी पास गरेको कन्टेक्स्टमा र भोलिका दिनमा चाहिँ रुस 2 वर्ष अहिलेसम्म यहाँ रुसको नाम कसैले कुनै विज्ञले पनि ल्याए देखेको थिएन मैले रुसको त है। अब रुस त परापूर्वकालदेखि नै रुसको इन्ट्रेस्ट सेन्ट्रल एसिया यतातिर थियो, छ नै पनि। र चीनको सबभन्दा ठुलो बोर्डर भएको त उसैसँग हो नि, त्यत्रो बोर्डर छ छिमेकी। अहिले दुईटा महाशक्ति एउटै ठाउँमा छन् भने बोर्डरिङ कन्ट्री नेबरिङ कन्ट्री भए। अब त्यसमा नयाँ परिस्थिति आउँछ भावी दिनमा भनेर इन्डियाले पनि आफ्नो इन्ट्रेस्टलाई हेरेर के कसो भन्नुपर्ने हो, उसका के कुरा हुन्छन् अहिलेदेखि नै मिलाउन खोजिया जस्तो लाग्छ मलाई। त्यो रुसको केही न केही आउँछ, युक्रेनको कुरा आउँछ। युक्रेनमा चाहिँ नेपालले तटस्थ बस्नु पर्थ्यो बा के भन्दाखेरि म चाहिँ पटक पटक भन्दै आएको छु कि पहिलेदेखि निरन्तर रूपमा साँच्चीकै असंलग्न राष्ट्र भएको भए भने 40 सालपछि सधैँ नै विशेष त 63 पछि भएको भएदेखि यो ठिक हो। यो के कारणले भने 1968 मा सोभियत युनियन रसियाले ट्रुप्स चेकोस्लोभाकियामा पठायो, त्यहाँ अलिकति लिबरल मुभमेन्ट हुन लाग्यो
रिफर्म्स होस्, लिबरल रिफर्म्स भनेर अन्त कम्युनिजम त जान लाग्यो बची खचेको पनि भनेर रसियन ट्रुप्स गए। नेपालले विरोध गर्यो, भारतले गरेन। 1968मा महेन्द्रकै टाइममा हो। 1979मा रसियन ट्रुप्स अफगानिस्तानमा 1979 डिसेम्बरमा आए, भारतले समर्थन गर्यो। त्यहाँको स्थिति त्यस्तै हो भनेर गोलमटोल भाषामा समर्थन, रसियाले समर्थन गर्यो। नेपालले गरेन 1979मा। वीरेन्द्र थिए राजा त्यो बेलामा। अब 4 वर्ष, झन्डै 5 वर्ष हुन्ला, 4 वर्ष अघि भेनेजुएलामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन भयो। त्यसको 1 वर्ष पुग्दा नपुग्दै सडकमा 50-60 हजारको भिड भयो अनि अपोजिसनले आयोजना गरे अनि त्यसलाई पश्चिमा मिडियाले चाहिँ 1.5 लाख भन्ने जहिले पनि तेवर बढाउनी छ। कोट कसले गरे? आयोजकले गरे। कति छ भनेको त बढाइहाल्छ नि। नेपालमा पनि यहाँ आयो भने यो विशाल 50 हजारको यहाँ समुदाय भने हुन्छ, त्यहाँ 5 हजार हुन्छ, उसले 50 हजार भनेर घोषणा गरिदिन्छ भाषण गर्ने। त सडकबाट कसैलाई तिमी चाहिँ उहाँ कार्यकारी प्रमुख भयो, निमित्त प्रमुख भयो भनेर भन्दैमा अमेरिकाको नेतृत्वमा 50 वटा राष्ट्र जतिले सपोर्ट गरे। अब अहिलेको सरकार पनि हामीले चाहिँ भेनेजुएलामा यो ठिक भएन भन्न पर्थ्यो। अहिलेको सरकार पनि परिस्थितिजन्य अवस्थामा परमादेशबाट र गठबन्धनको बलमा यो सरकार बनेको छ र त्यसलाई हेर्ने दृष्टिकोण पनि अब एउटैको बहुमत भएको भए अर्कै प्रकारको हुन्थ्यो होला। यो सगोलको चाहिँ अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा छन्। यसको उपदेयता र अरू विषयमा यहाँसँग म एकैछिन पछाडि छलफल गरिन्छु। दशमी आज हामीसँग यतिखेर कुराकानी गर्दै हुनुहुन्छ वरिष्ठ पत्रकार पी खरेल। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिने भ्रमणका क्रममा छन्। यसै सन्दर्भमा रहेर दिल्ली एक्सप्रेस मार्फत यहाँहरू समक्ष हामी छलफल गरिरहेका छौँ। यो क्रम जारी छ, हामीसँगै रहनुहोला। दिल्ली एक्सप्रेस यो विशेष प्रस्तुतिमा यहाँहरूलाई फेरि पनि स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमणका लागि यतिखेर नयाँ दिल्लीमा रहेका छन् र यो भ्रमणले दिने सन्देशहरू के हुन सक्छन् र नेपाल भारत बीचको सम्बन्धलाई यो भ्रमणले कस्तो सन्देश प्रवाह गर्न खोजिरहेको छ त आज हामी यिनै विषयमा छलफल गरिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार पी खरेल। फेरि पनि स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब देउवा सरकार जसरी गठन भयो, जुन गठनताका भारत त्यति खुलेर बोलेको पनि देखिएन र अलिकति मौनता नै साधेको जस्तो देखियो। जुन प्रकारको तिक्तता तात्कालीन समयमा थियो, अहिलेको यो भ्रमणले अब भाजपासँग सम्बन्ध प्रगाढ हुने सम्भावना बढ्दै गइरहेको। मलाई त्यस्तो प्रगाढ होला जस्तो लाग्दैन। उसले मागे जति दियो नि, जो सरकार आए पनि मानिहाले हुन्छ, होइन भने त्यस्तो प्रगाढ चाहिँ होला जस्तो लाग्दैन। भारतले आफ्नै इन्ट्रेस्ट हेर्छ। भावी दिनमा उसको पोलिटिकल एम्बिसन, महाशक्ति बन्ने एम्बिसन धेरै छ। त्यसमा नेपाल छिमेकी राष्ट्र हो, उसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने त छ। तर आफ्नो स्वार्थ बढिराखेका हुन्छ। विगत यहाँ 70 वर्षदेखि त्यही नै हुँदै आयो नि, 70 वर्षदेखि हुँदै आएको हो। त्यसैले देखिँदैन। र अर्को कुरो, जस्तै राज्य मन्त्रीले प्रधानमन्त्री शेरबहादुरलाई स्वागत गरे, त्यो करेक्ट रिलेसनसिप हो। त्यो करेक्ट भने ठिक्क भने हो, औपचारिक भन्छौँ हाम्रो भाषामा, टेक्निकली करेक्ट हो। अब उसले त्यो अलिकति सद्भाव बढी देखाउनु चाहेको भए अनि पुरा मन्त्री नै पठाइदिया हुन्थ्यो एयरपोर्टमा। भनेपछि त्यहाँ चाहिँ रक्षा राज्य मन्त्री, पर्यटन राज्य मन्त्री अजय भट्टलाई पठाउनु भनेको चाहिँ त्यो चाहिँ नेपाल र भारतको सम्बन्धमा त्यस्तो चाहिँ उचाइमा पुगेको होइन कि एउटा स्तरमा राख्नको लागि, होइन, एउटा ठाउँमा राख्नुको लागि ब्यालेन्समा भनौँ न। होइन, करेक्ट मात्र, अलिकति कुलै हो, करिब कुलै। किनभने यो रिलेसनसिपमा डेभलपमेन्ट यो करेक्ट रिलेसनसिप पनि ठिक्क मात्र, बढी होइन हो भन्ने। नत्र भने कहिले चाहिँ अब प्रधानमन्त्री नै एउटा सद्भाव देखाउनलाई, हामी नजिक छौँ भनेर देखाउनलाई प्रधानमन्त्रीले नै आएर उहाँ गिरिजाप्रसाद कोइरालालाई 63 पछि चाहिँ भारतको निकै आकाङ्क्षा पुरा भयो अनि खुसी भएर हो त्यो मुख्य चाहिँ, अनि आएर एयरपोर्टमै भेट्या हो। तर अहिलेलाई राज्य मन्त्री त न्यूनतम हो। अब राज्य मन्त्री पठाइदिइसक्यो, होइन यो त बडो सामान्य हो, यो के कुरा गरे भन्यो भने हामी पनि अर्कोचोटि भयभरका राज्य मन्त्री पठाइदिउँ नि त, जति छन् सबै राज्य मन्त्री। नेपालमा चाहिँ एउटा फुल मन्त्री र राज्य मन्त्रीलाई हेर्ने परिपाटी कुन छ भन्ने त हामीसँग पनि त्यो जगजाहेर नै छ, होइन। राज्य मन्त्री कामविहीन भएर एउटा कोठामा बस्नु परेको अवस्था, होइन। त्यसै गरी चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई एउटा
सद्भावको रूपमा चाहिँ राज्य मन्त्री मात्रै पठाइयो भनेर बुझ्नु पर्यो। मिनिमम त्योभन्दा तल घट्नै नमिल्ने भएले राज्य मन्त्री पठाइदियो। त्योभन्दा तल घट्नै मिल्दैन। अलिकति सद्भाव देखाउनु चाहेको भए फुल मन्त्री पठाइदिन्थे। फुल मन्त्री पनि ऊ यहाँ हाम्रो मालदार मन्त्रालय भनेको छौँ नि, मालदार मन्त्रालयको नपठाएर अरू पठाइदिनु हुन्छ, केही न केही जेस्चर हुन्थ्यो नि त। त्यो गरेको छैन। त्यसैले म करेक्ट रिलेसनसिप मात्र हो त्यो भनेको हुन्छ। नेपालका प्रधानमन्त्रीको एउटा चाहिँ स्तर हैसियत होइन र अर्को देशले हेर्ने परिपाटी भनौँ न, प्रधानमन्त्री नै स्वयं आएर चाहिँ स्वागत गर्ने परिपाटी अथवा त्यो खालको चाहिँ ताकत चाहिँ हाम्रा प्रधानमन्त्री नराखेको अथवा त्यो चाहिँ क्षमता नभएको के कुराले चाहिँ त्यसमा कमजोरी सिर्जना गर्यो त? उसो भए यो त अब पहिलेदेखि त्यही गर्दै आए अनि जसरी भए पनि पदमा टिक्ने हो बनाएका छैनन् कुनै पनि प्रधानमन्त्रीले। शेरबहादुर देउवालाई मात्र भन्दिनँ होइन भने के गर्ने त भने कसैले आँट भए अहिलेदेखि भने हुन्छ। वैशाख 1 गतेदेखि अथवा साउन 1 गते हाम्रो आर्थिक वर्ष लागू हुने वर्षदेखि भन्यो अथवा जनवरी 1 नेक्स्ट इयर भनेर हामीले अबदेखि यसो हुन्छ भन्यो भने यो विश्व मान्यता हो। यो पहिले नत्र उसकै राजदूत आए बेलामा वा उसकै मन्त्री आए बेलामा वा उसकै प्रधानमन्त्री आए बेलामा मात्र यो गर्यो भनिन्छ भनेर पहिले जानकारी सबैलाई दिएर अनि अब चाहिँ उहाँ कुनै राष्ट्राध्यक्ष आयो अब शीतल निवासमै हामी पनि त्यहीँ लिने, हामी कहाँ यही धेरै समस्या यसो भयो इत्यादि भनेर गऱ्यो हुन्छ। त्यो गर्निनले हिम्मतै गर्दैन। बरु ठाडका साथ उहाँ गयो भने उताको आउने पाहुना पनि खुसी हुने, यहाँ पनि यहाँ साइरन बजाएर जाँदाखेरि के न हुन्छ भनेर गजक्क पाकेर हिँड्ने चल्न आयो। नत्र अब हामी यो गर्ने भनेर त्यो गरे भइहाल्छ नि। यसको लागि त कुनै नदी दिने सम्झौता पनि होइन, एड लिने सम्झौता पनि होइन, हामीले यही गर्यौँ भन्दाखेरि त तैँले किन यसो गरे भनेर झगडा गर्न मिल्दैन उनीहरूले। यो परिवेशमा चाहिँ जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै आएर मलाई स्वागत गर्ने खालको अपेक्षा राखेको र अर्को कुरा चाहिँ राज्य मन्त्रीले चाहिँ स्वागत गर्दाखेरि मन खिन्नता भएको त्यो खालको चाहिँ दुखेसो हुन्छ? मलाई होइन, आएनन् उनीहरू भन्ने त मेसेज जान्छ तर यो पहिले थाहा हुन्छ को आउँछ के आउँछ त्यो आइटिनरीमा सबै क्लियर हुन्छ। त्यो पहिले थाहा पाइसकेको थियो। यो चाहिँ खालि मेरो अर्कोचोटि अब मोदी मात्र होइन दक्षिण एसिया र अरू मुलुकका कोही पनि आउँदाखेरि यसो अनि कहिले कहिले अपवाद बन्यो, कोही ठुलो दुर्घटनाबाट बचिया छन् भने एउटा सद्भाव तपाईँ एकदम वेलकम भनेर जाने एउटा हो। त्यो गर्ने भनेको नेपालले पनि त्यही अनुसारको नीति चाहिँ अवलम्बन गर्नु पर्यो गर्ने। अनि यो गर्नुपर्छ भनेर कुनै पनि विज्ञले आएसम्म भने सुनेको छैन। हामी त सामान्य हौँ, पर्यवेक्षक, विज्ञ भन्नेहरूले छैन नि, उठाउँदै हुँदैनन्। फेरि नेपालमा एउटा दुःखको कुरा के छ भने स्पेसिफिक्समा जान नरुचाउने, जति नजिक हो जति नेपालसित सम्बन्धित विषय हुन्छ परराष्ट्र मामिलामा त्यो विषय नै उठाउँदैन। जस्तै 1950 को ट्रिटी नेपाललाई साह्रै राम्रो भयो, नेपाल अहिलेसम्म स्वतन्त्र रहेको त्यही ट्रिटीले गरेर हो भन्ने नि हुन्छ, वा यो असमान ट्रिटी भए नि हुन्छ भन्ने हुन्छ नि त। यहाँका कम्युनिस्टहरूले सधैँ उहाँ सत्तामा नरहँदा असमान भन्ने, सत्तामा मौन बस्ने, उनीहरूले बोलेका छन्। अहिले 63 देखि यता कसैले बोलेका छैनन् नि। यस्तै नेपाली कङ्ग्रेस र अरू दलका नेताहरूले पनि स्पष्ट रूपमा यो भने हुन्छ, उनीहरूका बुद्धिजीवीले बोली हुन्छ। कतिजना विज्ञ भन्नेहरू चाहिँ म अब राजदूत हुनुपर्छ अनि मेरो एग्रिमेन्ट नआउला भनेर डराएर बोले हुँदैन। यसमा बोले हुन्थ्यो नि त, नबोल्ने उनीहरू, त्यहाँ बोल्यो भने समस्या आउँछ भनेर। एमसिसीमा पनि स्पष्ट आयो। राजदूतको पनि एग्रिमेन्ट आउनलाई अलिकति ढिलो भएको कुरा पनि छ आयो। अब त्यो धेरै सो नर्मली त 3 महिनाभित्रै आउने हो। अब उसले के कारण त्यहाँ तर्क वितर्क त धेरै गरिन्छ, अलिकति ढिला त भए हो नै। अब उनी चाहिँ अब 3-4वटा राजदूतहरू चाहिँ अमेरिकामा पनि त्यहाँ पनि भए, पद्मबहादुर खत्री पनि भएकै हुन्, भेषबहादुर थापा पनि अमेरिका त्यहाँ भएकै हुन्। अनि अब यो अहिले अरू पनि यहाँ अहिले तत्काल नाम खरेर मलाई भन्न नसक्या हुँ। अनि अब शङ्कर शर्मा पनि अमेरिकामा पनि गए, अहिले पनि आए। तर अब केही मेसेज दिन खोजे, अब तर्कस गर्न सकिन्छ, केही मेसेज है त्यतिको खुसी छैन भने पनि हुन्छ, शङ्कास्पद भने नि हुन्छ। एउटा कुरो के छ भने अरू मुलुकको लागि यो काम गर्छ है, यो भित्र डिप एजेन्ट हो भन्ने हो भने चाहिँ शङ्का गर्छन्। डिप एजेन्ट हो भने थाहा नै नहुने एक्टिभेट आफ्नै किसिमले गर्ने, ऐन मौकामा त गर्ने भने एउटा त्यो अध्ययन गर्छन्। एउटा विभिन्न छ। अब अहिले सफाइ पायो होला, के भयो होला भयो, त्यति मात्र भनौँ।
एग्रीमा आउनु ढिला हुनुमा त्यसको पनि कारण हुनसक्छ। एउटा उसलाई थाहा हुँदैन यति दिन लाग्यो भनेर यहाँबाट जाने अगाडि नै फलाना आउँदैछ, फलानाको नोमिनेसन हुँदैछ, सबै कन्ट छ यहाँ र दूतावासलाई थाहा छ। र अहिले 7 जना छन्, पहिला 5 जना थिए, 7 जना भारतीय 7 वटा निकाय खुफिया एजेन्सी, 7 वटा भारतीय खुफिया एजेन्सीका प्रतिनिधिहरू छन् यहाँ लैनचौरमा। उनीहरूले नि त अध्ययन गरे होला भनेको कसलाई चाहिँ राजदूत बनाउने, को राजदूत हुने, उसको इतिहास के छ सबै थाहा होइन। सबै फेरि नेपालको त त्यसै थाहा हुने छ, मान्छे मात्र भनिदिनु पर्छ त्यसै थाहा छ भन्दाखेरि त्यो केही मेसेज दिन खोजे हो अलिकति ढिला गरेर, त्यो पक्का हो। त्यो चाहिँ केही प्रेसर दिनलाई होला, भोलि केमा दिने होला। एउटा कुरो त के भने दुईटामा छान्न पर्यो भने को भने शङ्कर शर्माहरू चाहिँ प्रो वेस्ट लबीमा जान्छन्, विशेष त अमेरिका भन्ने छ, त्यस कारणले मेसेज दिइरहेको त्यति मात्र जस्तो लाग्छ। अब आज जनकपुर जयनगर रेल पनि सञ्चालन हुने कुरा छ भर्चुअल माध्यमबाट होइन, र यसले चाहिँ एउटा जनकपुर र जयनगर र त्यससँग अरू ठाउँमा पनि त्यहाँबाट चाहिँ रेल यात्रा सुचारू गर्ने प्रसङ्गहरू पनि छन्। कतिपय सन्दर्भमा चाहिँ नेपालमा चाहिँ रेलै सञ्चालन छैन, रेल विभाग किन गठन गरे भन्ने कुराहरू पनि हामीले सुन्दै आइरहेका छौँ। अब यो रेल सञ्चालनले र अरू विषयहरू पनि छन्, जस्तो नेपाल र भारत बिचको जुन व्यापार घाटाको कुरा, रासायनिक मलको कुरा होइन, यी लगायतका जति पनि कुराहरू छन्, व्यापार घाटा त भारतसँग सबभन्दा बढी नेपालको रहेको छ। अब परनिर्भरतामा गाजिसके पछाडि त्यो हुने नै भयो होइन। यो रेल सञ्चालनले चाहिँ यसको उद्देश्य चाहिँ के हो? अब यो त उहिले अब राणा पालादेखि यो रेलवे चल्या हो, त डेफिनेटली केही इम्प्रुभमेन्ट त हुँदै गए पनि हो, धेरै पछि भएको हो। अब यसलाई नकारात्मक हिसाबले त हेर्नै हुन्न, राम्रै हो तर हो ठान्नु भएन। धर्रा ढल्यो अर्को बनायो, राम्रो भयो तर हो यो त ठुलो उपलब्धि हो, 8औं चमत्कार भन्ने। यो रेलवे पनि उहिलेदेखि त्यो यतिको वर्ष लाग्यो ढिलै पनि भयो भन्ने मात्र हो, सामान्य ठान्नुपर्छ। यो मुलुक हो जहाँ चाहिँ फेरि राजदूत र हाम्रा मन्त्रीहरू प्रधानमन्त्रीहरू संयुक्त रूपमा उद्घाटन गर्ने प्रोजेक्ट विश्वमा कहीँ पनि हुँदैन, दक्षिण एसिया कहीँ पनि हुँदैन, भारतमा पनि हुँदैन, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मलदिप्समा पनि हुँदैन। अब यही मुलुकमा मात्र हुन्छ। अब यो त अझ उहाँ प्रधानमन्त्री हुने भए गर्ने भए भन्दाखेरि हो, यसलाई धेरै ठुलो कुरो होइन। भएकोमा भइरहेको उहाँ रेलवे सेवा यतिको वर्षपछि फेरि पुनर्सञ्चालन हुनुमा सकारात्मकै हो, तर ठुलो उपलब्धि यस्तो रूपमा लियो भने त यसो यहाँ मानापाथीको कुरा मात्र गरेर हुँदैन, यहाँ क्विन्टलका क्विन्टल कुरा गर्नुपर्ने ठाउँमा ठुलो कुरो होइन, सामान्य नै हो, त्यति मात्र हो। त्यसलाई त्यसरी नै बुझौँ, त्यसरी मात्र हो। अब अर्को प्रसङ्ग चाहिँ जसरी संविधान जारी भयो र त्यो संविधान जारी भइरहँदाखेरि अहिलेसम्म आज पर्यन्तसम्म पनि भारतले त्यसलाई खुला रूपमा स्वागत गर्न सकेको छैन। त्यसमा भारतले आफ्नो मौनता अहिले पनि साधी नै रहेको छ। भनेको यो पछिल्लो परिवर्तनमा चाहिँ भारत अझैसम्म पनि बेखुस नै रहेको छ भनेर हामीले बुझ्ने कि होइन? होइन, समयअनुसारको परिवर्तनमा चाहिँ अब हामीले किन बोल्नु परेर भन्ने कुराहरू हो। यहाँले के देख्नु भएको छ? ऊ बेकुस भएको हो नै, नत्र उसले पटक पटक भाषण गर्दा तपाईँको पनि नयाँ संविधान आयो, अहिले यतिको वर्ष भयो होइन, अब त त्यो परिपक्वता आउँदै जान्छ, संविधानको आउँदै जान्छ, व्यवहारमा उतारेपछि इत्यादि शब्दजाल त प्रयोग गर्न सकिन्थ्यो नि, त्यो गरेकै छैन कहिले पनि। त्यो नगर्नुको मतलब ऊ बेकुस छ। अनि बेकुस भनेको सधैँ वार्निङ पनि, अहिले व्यावहारिकतामा त मान्नै पर्यो। यहाँको ऊ आदान प्रदान प्रधानमन्त्रीहरू आएका छन्, गएका छन्, भएकै छ, तर ऊ खुसी छैन है भनेर त्यो डन्डा देखाइरहनलाई पनि प्रयोग एउटा हो। अनि एउटा शङ्का चाहिँ यता के हुने भयो भने बाहिरको प्रेसरबाट बढी भयो, हतार बाहिरकोबाट भएको भन्ने छ। र त्यो संविधान घोषणा हुने 2 दिन अघि रामवरण यादव राष्ट्रपति हुँदाखेरि उनले चाहिँ उनका निकटका केही सल्लाहकारहरूसँग भने नियमित सल्लाहकार होइन, उनीहरूको र कानुनविदहरूसित कुरा गर्दाखेरि यो चाहिँ अहिले रोक्नुहोस् भन्दाखेरि उनले मानेका थिए। त्यो कुरा बुझेर त्यस बेलाका सरकारमा रहेका घटकहरूका केही नेताहरूले चाहिँ त्यसो भयो भने हामी उपराष्ट्रपति झालाई कायम मुकायम अथवा निमित्त भनेर दिन्छौँ, उनलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याउँछौँ भन्ने आएको थियो। त्यो त्यसपछि रातारात उनले मानेका हुन्। उनले पनि त्यो बेलामा रुचाएका होइनन् र बाबुराम भट्टराई यहाँ चाहिँ समर्थन गर्ने, कुपण्डलतिर
यहाँबाट समर्थन गरेर सदनबाट यहाँ कुपनटुलतिर गएर चाहिँ अनि गुनासो गरे यो संविधान यति हतारमा हामीले पासै गर्न नहुने भनेर गरे थिए पछि अर्कै अलगको पनि रहे पार्टीमा यही हो यो चाहिँ फ्याक्ट हो कि अब उनीहरुमा केही निष्ठा छ भने कमसे कम यो कुरा होइन नभनुन् हो भन्न नि पर्दैन होइन नभनुन् वास्तवमा उनीहरुले हो नै यो कहाँ हो र भनिहाल्यो भनेदेखि रामवरण यादवले पनि यसको अरु थप विस्तृत डिटेल मै भनिदिन्छु काहीँ न काहीँ मिडिया त भइहाल्छ नि यहाँ सधैँ अवसर नमिल्ला भनेको अब वाङीको नेपाल भ्रमण र प्रधानमन्त्री शेरबहादुर भारत भ्रमण र वाङीको पनि भारत भ्रमण र त्यस बीचमा हामी जुन बीचमा रहिरहँदाखेरि ती त्यस्तो व्यवस्था परिवर्तनप्रति उनीहरूको एउटा चासो हुन सक्छ जुन चासोको विषयमा पनि यो भ्रमणले त्यो खालको एउटा छलफल र सन्देश प्रवाह गर्न खोजिरहेछ मलाई चाहिँ के छ भने म त यो 4-5 वर्षदेखि भन्दै आएको हो चीनले युवरागी हिमानीलाई 4 पटक चीनमा निम्ता गर्यो त्यो चौथो पटक चाहिँ अनि के अरे राजा ज्ञानेन्द्र र सी जिङपिङको गोप्य वार्तालाप भएको गोप्य वार्तालाप हुँदाखेरि कसरी भने उहाँ सचिवहरू पनि लाई नदिकन अहिले सधैँ थाहा हुने आइटेनरी त्यही दिनको मात्र थाहा छैन 1.5 घण्टा ग्याप छ कहाँ गए के गए सोध्ने कुरो नि आएन गएको त्यही बेला ससुरा बुहारी सी जिङपिङसित भेटेको भन्ने छ त्यसभन्दा अघि पनि गएको पोलिटिकल एडभाइजरसँग भेट्या हो किन बोलाउँछ गइसकेका गणतन्त्रको भइसकेका मुलुकमा चीन पनि गणतन्त्रै हो भारत पनि गणतन्त्रै हो किन बोलाउँछ त अ फोर्स टु रेकन विथ एउटा शक्ति हो यो भन्ने उनले त्यही बेला मान्यता दिए र राजा ज्ञानेन्द्रको ब्याङ्ककमा सिङ्गापुरमा भेट हुँदाखेरि त्यहाँ भारत र चिनिया प्रतिनिधिहरूसँग पटक पटक भेट हुन्छ छलफल हुन्छ किन हुन्छ त भन्ने त्यही बेलादेखि नै गाइमी के आएको भने नेपालमा चाहिँ यो परिवर्तनले गणतन्त्र ल्याउँदाखेरि गणतन्त्र चाहिँ सुटेबल भएन स्थायित्वको लागि र छिमेकी राष्ट्रको सम्बन्धको लागि पनि उनीहरू अस्योर हुनलाई सेक्युर हुनलाई नेपाल चाहिँ नलनाइ बस्छ हाम्रो हित विरुद्ध जाँदैन हाम्रो सेक्युरिटी इन्ट्रेस्ट विरुद्ध भन्ने उनीहरूले महसुस गर्दै सी जिङपिङले कम्तीमा 3 वटा भेटमा भनेका छन् अनि यो कसरी भन्यो भन्दाखेरि उनीहरुका यहाँ भारतमा पो त यहाँ 40 वर्षसम्म चाहिँ नेपाली राजनीतिकलाई एसडी मुनि भनेर खाए उहाँ चाहिँ प्रत्येक युनिभर्सिटीमा साउथ एसियाली एक्सपर्ट राखेका छ एसडी मुनिहरु भनेको अहिलेको परिवेश पनि त्यही घटनाक्रमसँग सृजित हुँदैछ र त्यसको व्यवस्था चाहिँ अहिले बन्दैछ उसो भए हैन सम्भव भन्दैछ भन्ने त कसरी भनौँ म निकै सम्भावना मैले देखेँ किनभने यो कोरोना अगाडिको दशैंमा पहिलो पटक राजा ज्ञानेन्द्रले श्राद्ध नै उही गरे सो श्राद्ध बाहिर नै गरे के कारणले त्यहाँ एउटा ठुलो यज्ञ हुने बम्बेमा अनि त्यहाँ चाहिँ 3 जना भारतीय वरिष्ठ मन्त्रीहरूले भेटेका छन् त्यो भेट्दाखेरि उनीहरुको कुरा के भने सेक्युरिटी इन्ट्रेस्टमा कुरा बढी अरुमा होइन अरु कुरा मान्ने भए पहिले मानिसकेको हुन्थ्यो र अहिले 3 वर्ष जति अघि मोदीलाई चाहिँ चिनियाहरूले नेपालमा दुवै मुलुकको सेक्युरिटी इन्ट्रेस्ट को हित हुने गरी केही परिवर्तन हुनुपर्छ भनेको पहिला हामीले तर खोइ भएन हामी नै अगाडि आउनु पर्ने हो कि भने दुई देश बीचको एउटा जुन अवस्था छ त्यो अवस्थालाई उनीहरूले हेरिरहेका छन् नेपाललाई कुन स्थानमा राख्ने भन्ने कुरा चीन र भारतले त्यो महसुस गरिरहेका छन् गरिरहेको सन्दर्भमा अहिले चाहिँ जुन एमसीसी यता पास भयो चीनलाई बढी चासो भयो तातो लाग्यो युक्रेनको कोराले पनि आज युक्रेनमा त्यो भयो भने अब त्यहाँ त युरोपमै युरोपियन कन्ट्री भएर युरोपियन उता त 6-7 वटा छ उसको छिमेकी राष्ट्र त त्यहाँ त त्यसो हो भने भोलिका दिनमा यता एसियापट्टि चाहिँ अहिले उनीहरु नहोला भन्न सशंकित उनीहरु भइरहेका छन् अहिले छन् हामीसँग समय सकिएको छ यहाँको यो महत्त्वपूर्ण समय विचारको लागि धेरै धन्यवाद छ मेरो पनि धन्यवाद 10 मिनेट दिल्ली एक्सप्रेसमा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो वरिष्ठ पत्रकार पी खरेल प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमण भारतमा जारी रहेको छ आज दोस्रो दिन प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने कार्यक्रम र छलफल हुने कार्यक्रम तय भएको छ आजको समय सकिएको छ खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर नमस्कार